बिजुली बजार बानेश्वरको दुईवटा आर्क ब्रिज सम्पन्न भएपछि अब तीनकुने मीन भवन बागमती पुलमाथि पनि दुईवटा आर्क ब्रिजहरू बनाइने छ। तर अहिले हामी हेर्दै छौं टंकेश्वर स्थित विष्णुमती नदीमाथि बनेको आर्को आर्च ब्रिज। टंकेश्वरको आर्च पुलले परोपकार र कालीमाटी क्षेत्रलाई जोड्दछ। अहिले पुलको स्ट्रक्चरल काम सम्पन्न भएको छ, तर बेसमा ढलान गरेर पिच गर्न भने बाँकी नै छ। यस क्षेत्रमा माथि काठमाडौँबाट छाउनी जाने र आउने ट्राफिक अत्याधिक हुने गर्दछ। अब यो पुल बनेपछि यो क्षेत्रमा एउटा रेगुलर पुरानो आरसिसी पुल र अहिले बन्ने नयाँ आर्च पुल हुनेछन्। यसरी दुईवटा पुलहरू बनेपछि ट्राफिक जाम कम हुने र यो क्षेत्र पनि आकर्षक देखिनेछ। आर्च पुलको दुवैतिर अन्डरवेहरू राखिएको छ। यसो गर्दा विष्णुमती कोरिडोर हुँदै अघि बढ्ने सवारीहरू बिना कुनै रुकावट पुल मुनिबाट जानेछन् भने कालीमाटी परोपकार छाउनीतर्फ जाने सवारीहरू पुलबाट जानेछन्। यसरी भविष्यमा यस टंकेश्वर आर्क पुलको कस्तो अवस्था हुनेछ, काम कस्तो हुनेछ आदि हामी देश नेपाल च्यानलमा अपडेट प्रसारण गरि नै रहनेछौँ। तसर्थ यदि देश नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिल्यै गरी नजिकैको बेल आइकन पनि थिच्न अनुरोध गर्दछु। धन्यवाद।